दशैंका लागि उपत्यका छाडेर घर फर्कनेहरूको संख्या बढेको छ। यात्रुको संख्या बढेसँगै बिचौलियाहरू सक्रिय बनेका छन्। खासगरी काठमाडौँको नयाँ बसपार, कलंकी, कोटेश्वर, गौशाला लगायतका क्षेत्रबाट छुट्ने सवारी साधनमा सिट मिलाइदिने भन्दै बिचौलियाहरूले बढी भाडा असुल्ने गरेका हुन्। दुई महिना अघि सरकारले लामो दूरीमा 28% भाडा दर बढाएको थियो। भाडा त अब अलिकति बढेको जस्तो पाइयो। यसभन्दा अघि पनि अब 28% भाडा वृद्धि भएको भन्ने कुरा सुन्नमा मिडियामा आइराखेको थियो। अहिले भाडा चाहिँ अलिकति बढी नै पाइयो। अनलाइन प्रणालीबाट टिकट बिक्री गर्ने व्यवस्था गरिएको भए पनि त्यसको कार्यान्वयन नहुँदा यात्रुहरू बिचौलियाबाट ठगिएका हुन्। तर यातायात व्यवसायीहरू भने विगतका वर्षमा जस्तो यसपटक बिचौलिया हाबी नभएको दावी गर्छन्। कालो बजारी त भएकै छैन, त्यो त गलत कुरा हो। किनभने यात्रुहरूले सम्बन्धित ठाउँमा जहाँ हाम्रो दसैँको अग्रिमहरू खुलेको छ त्यहाँ गएर आफ्नो मिति समय अनुसारको जाने ठाउँहरू सोधेर लिनुभएको टिकटमा त्यस्तो छैन। महानगरीय ट्राफिक प्रहरी महाशाखाले विगतमा यात्रुले पाएको समस्यालाई मध्यनजर गर्दै उपत्यका 14 स्थानमा यात्रु सहायता कक्ष राखेको छ। त्यस्तै विभिन्न टिकट काउन्टरहरूमा सादा पोसाकमा प्रहरी खटाएर ठगी नियन्त्रण गर्न खोजेको छ। काठमाडौँबाट छुट्ने 77 जिल्लाको भाडा दर्शित राखेको छ, त्यो पनि टिकट काउन्टरको अगाडिपट्टि। त्यसले गर्दाखेरि हामीले के सोचेका छौँ भनेर, हामीले के कल्पना गरेका छौँ भने अब त्यही भाडा दर हेरेर उनीहरूले टिकट काउन्टरमा सोधेपछि बढी भाडाको समस्या नआउला भन्ने एउटा हाम्रो त्यो प्रोग्राम चाहिँ हो। ट्राफिक प्रहरीको अनुगमन बीच पनि बिचौलियाहरू सक्रिय भइरहेका छन्। त्यसैले बिचौलियाहरूबाट ठगिने समस्याबाट जोगिन यात्रु आफै सचेत हुन जरुरी छ। त्यसका लागि ट्राफिक प्रहरीको यात्रु सहायता कक्षसँग समन्वय गर्दा सहज हुने देखिन्छ। क्यामेरामा विनय तामाङका साथमा अजय खत्री, काठमाडौँ।